सबैजनालाई नमस्कार। यो प्रेममा देखिरहनु भएको छ दुईजना बाबुहरू हिजो मात्रै काठमाडौँ आउनुभएको अरे होइन तिमीहरू दुईजना कहिले? हिजो हामी चाहिँ खास टिकाजी हुनुहुन्छ यहाँ हामी नयाँ गीतको रेकर्डिङको क्रममा छौँ। टिकाजीको एकछिन मैले टाइम रोकेर बाबुहरूलाई एकछिनमा थोरै सम्झाउनु पर्ने कुरा सम्झाइहाल्छु। यहाँ पुछे बाबुहरूलाई यहाँ खडाहरू हेर्नु यहाँ दुईजना बाबुहरू कहाँबाट? अब दैलेखबाट उहाँको मैले स्वर पनि सुनेको छुइनँ। घरबाट भागेर आएका हुन् अथवा के हो म उहाँलाई सोध्छु र भागेर आएका हुन् भने यो भिडियो दैलेखतिरबाट हेर्दै हुनुहुन्छ भने यो बाबुहरू यहाँसम्म आइपुगेका छन्। किन आयो भन्ने कुरा हिजो मलाई चाहिँ गङ्गबु बस पार्कबाट त्यतैको होटलको साउजीहरूले सायद मलाई फोन गर्नुभयो। दुईजना बच्चाहरू यसरी रङ्गबुढादेखि खोज्दै आउनु भएको छ गीत गाउने रे भन्दै आइपुग्नु भयो। मैले खास अहिलेसम्म टाइम पाएको थिइनँ र भर्खरै बाबुहरू भर्खर छिर्दै मात्रै छन् र केही कुरा गर्नुभन्दा अगाडि तपाईँहरूलाई जानकारी दिइहालेँ। बाबुहरू तपाईँहरूको ठाउँका हुन् भागेर आएका हुन् भने चाहिँ घरतिर खबर गरिदिनु होला। यहीँ आएका छन् र गीत गाउने इच्छा रहेछ हेरौँ कस्तो के छ। ल बाबुको नाम भन। मेरो नाम रविन्द्रवादी। तिमी? विशाल वादी। कहाँबाट आएको? दैलेखबाट। किन आएको भन ल अब? दैलेखबाट पहिला नेपालगञ्ज आयौँ। हजुर। अनि नेपालगञ्ज कोलपुर एउटा दाइले मोबाइल र सिम किनिदिनु भयो हामीलाई। अनि त्यसपछि तिमीहरू जाऊ काठमाडौँ, अनि त्यहाँ एउटा त्यहाँ कोही कल त्यहाँ तिमीहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो। अनि त्यहाँ आफ्नो बसमा नेपालगञ्जबाट कुन मोबाइल किनिदिनु भयो? बटन वाला। ल दाइको नाम के हो? नाम ल नाम। अनि तिम्रो घरबाट दैलेखबाट पैसा गोजीमा बोकेर हिँडेको कि त्यत्तिकै? त्यत्तिकै कता हिँडेको? तिमीहरू कतिमा पढ्छौ? तिमीहरू पढ्नुपर्ने बेला हो। घरमा कस्तो को हुनुहुन्छ? घरमा कोही हुनुहुन्न। अनि गीत गाउन टङ्क बुढादेखि भेट्नुपर्छ भनेर चाहिँ कसले भनेको तिमीहरूलाई? तिमीहरू आफै? अनि माथि एसी कम्पनीको एउटा अङ्कल हुनुहुन्थ्यो। हजुर। उहाँले नम्बर दिनुभएको। मेरो नम्बर? एसी कम्पनीको कहाँको मान्छेले? कहाँको एसी? ल तिमीहरू गीत गाउनलाई काठमाडौँ आएको होइन त, घरबाट भागेर होइन। ल हेर्दै हुन्छ हजुरहरूले यो बाबुहरू दैलेखबाट। ल गीत स्वर सुनौँ कस्तो छ पहिला गीत गाउने भन्ने कुरा होइन, अनि तिमीलाई म सम्झाउँछु। ल तिमी सुनाऊ। छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेर खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन, सुख पायो भन्दैमा धेर मात्तिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झुपडीमा बस्न सक्छन्। मर्नु छ एक दिन भेरी गुड। ल मलाई मन पऱ्यो है, तिमीले यति यतिको गाउँछु जस्तो लागेको थिएन। तपाईँहरूलाई कस्तो लाग्यो बाबुको भोइस कमेन्ट गरिदिनु होला। स्वर सुन्दाखेरि त एउटा सपोर्ट गरिदिउँ जस्तो लाग्यो। टिकाजीलाई कस्तो लाग्यो? संयोगले टिकाजी पनि यहीँ हुनुहुन्छ। थोरै टिकाजीको सबैले चिन्नुहुन्छ, त्यही पनि नाइ मलाई थाहा छैन। माया लुकी लुकी लगायतका धेरै गीतहरू छन् र हाम्रो आगामी प्रोजेक्टको लागि हामी रेकर्डिङमा थियौँ त्यही टाइम मैले लिएँ। कस्तो लाग्यो भन्नु त? यहाँ भाइहरूले कल गरेर ठ्याक्कै यही समय आउनुभयो र गीत पनि सुनाइसक्नु भएको छ। मैले चाहिँ अब यो गीत फर्स्ट टाइम सुनेको एकदम। कसको बाबु यो गीत? पहिला तिनजना दैलेखी भाइ भन्ने उहाँले रेकर्डिङ गरिसक्नु भयो गीत। यो सम्राट दाइले रेकर्डिङ गर्नुभएको। सम्राटजी राम्रो लाग्यो भाइको। कोही तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बाबुहरूलाई गीत रेकर्डिङ गर्नको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क इनबक्समा गर्नु होला। ल बाबु पनि गाउने हो उमत, उसको लागि तिमी आएको? साथी हो कि दाइ हो? तिमीले उसलाई के भनेर ल्याएको? उसले गाउँ उसको स्वर मन परेर ल्याएको कि तिमी त्यतिकै काठमाडौँ घुम्ने भनेर आएको? तिमी त गाउने होइन रहेछौ। उसलाई उसँग तिमी साथी चाहिँ किन आएको भन त?
उसँग त आयो होइन, के भनेर आयो, किन आएको उसँग, उसले जाउँ भनेर आयो अथवा उसलाई ऊ गायक बन्छ जस्तो लाग्यो, उसको स्वर राम्रो लागेर तिमी साथ दिन आएको कि किन आएको भन त? साथ दिन आएको, यस्तो साथीहरू पनि हुनुहुन्छ है, यो कुराले अझ मन छ है तपाईँहरू यतिखेर लाइभ हेर्दै हुनुहुन्छ भने स्टार कमेन्ट पनि सुविधा होला टङ्क बुढा थिएको यो लाइभमा स्टार कमेन्ट गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। मलाई त मन पर्यो, अझ उसको साथी सपोर्ट गर्न आएको भन्ने कुरा अझ मन छ यो। यस्तै साथीहरू सबैको हुनुपर्छ। अशोकको पनि यस्तै एकजना साथी हुनुहुन्थ्यो होइन। अरू पनि एक दुईवटा सुनाउँ त बाबु गीत मरने कसैलाई रहर हुँदैन तर नमरेको ठहर हुँदैन तर नमरेको ठहर हुँदैन भागेर जाउँ कुन ठाउँ जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन जीवन किन यहाँ चल्दैन उस्तै बत्ती दियोमा बोल्दैन उस्तै बत्ती दियोमा बोल्दैन उस्तै कस्तो घटना हो यो नि अतिको कस्तो घटना हो यो नि अतिको कुन निभाच कहिले ठहर हुँदैन कुन निभाच कहिले ठहर हुँदैन। भेरी गुड भेरी गुड। मैले पनि पहिलोचोटि यसरी नै हेर्दैछु हजुरहरूले पनि यो लाइभबाट पहिलोचोटि हेर्दै मलाई चाहिँ मन परिरहेको छ बाबु कसो राम्रो लाग्यो मलाई मन छोइरहेको छ अझ बाबुले सिकेको छ छैन होला के सिक्नु घरमा को को हुनुहुन्छ बाबा बित्नुभयो मम्मी पहिला जानुभयो तिमी एक्लै थियौ अनि कहाँ बस्थ्यौ तिमी दैलेखमा दैलेखबाट पनि धेरैजनाले हेर्दै हुन्छ तिमी कुन बजारको भनेर यहाँ चिन्छु हामी भनेर भन्नु भएको थियो सुर्खेतमा बस्थ्यौँ हजुर अनि त्यहाँ अनाथालयमा भाइहरू बस्छन् भाइ बहिनीहरू अनि त्यहाँ सुर्खेत मोहिन्दबहादुर साईको घर पछाडि त्यहाँ उता हाम्रो बादी समुदायको तल्लो डुङ्सेरदेखि सबै आएर जग्गा चाहियो भनेर अनि ऊ के अरे आन्दोलन गर्नुभएको थियो अनि त्यहीँ थियौँ हामीहरू त्यहीँ गीत गाउँथ्यौँ अनि त्यसपछि वादी समुदाय भनेको हाम्रो देशको होइन पिछडिएको समुदाय पनि हो त्यो समुदायबाट पनि हजुरहरू धेरैजनाले हेरिरहनु भएको छ होला मन छोइरहेको छ अशोकलाई जति नै त मैले सपोर्ट गर्न नसकौँला बाबुहरूको लागि तर ठुलो आशाले आज हिजो बेलुकादेखि आज अहिलेसम्म पनि टङ्कु बुढा थोकी भन्दै उहाँहरू कुरिरहनु भएको थियो मेरो कामको व्यस्तताले गर्दाखेरि भेट्न पाएको थिएन तर भेटेर ठिकै गरेछु जस्तो लाग्यो। हजुरहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ भने बाबुहरूको लागि सपोर्ट गरिदिनु होला एउटा गीत पक्कै पनि रेकर्ड हामी गरिदिन्छौँ जस्तो लाग्यो हामी टिम सोच्नेछौँ अब अझ भाइको कुरा सुनाउँ त होला उसले गीत गाएको तिमीलाई कस्तो लाग्छ राम्रो लाग्छ दाजुभाइ त होइन नि तिमीहरू साथी हो वादी समुदायकै रहेछ दुवैजना होइन राम्रो लाग्छ अनि तिमीलाई उसलाई सपोर्ट गर्न सँगसँगै आयो तिमीले के खाएको छौ आज के खाजा खायो पैसा कसले दिनुभयो बाटोमा आज काठमाडौँमा आउँदा कहाँ कहाँ गीत गायो तिमीहरूले पैसा ए यहाँ बाटोमा गीत गायो अनि फन पार्क गयो तिमीहरू फन पार्कमा थियो मन एन्जेल बाबुहरू फन पार्कमा थियो तिमीहरूलाई फन पार्क यता छ कसले भनिदियो अनि फन पार्कमा पैसा तिर्नु पर्यो कि परेन पर कति काट्यौ खेले छन् केटाले टन्नै अनि गीत गाएर कति पैसा तिमीहरूले आज बनायो हजुर अनि सेप सानै छन् नि त खेल्न पनि मन पर्यो होला बिचरा काठमाडौँमा होइन ल अनि त्यसो आज खानालाई तिमीहरूसँग पैसा छ अब एक दुई दिन मैले रेकर्डिङ गीत बनाइदिँदाखेरि तिमीहरू काठमाडौँ बस्नु पर्यो भने कसरी बस्छौ त यस बाबुको स्वर राम्रो छ अरू धेरै युट्युबर साथीहरू पनि हेरिरहनु भएको छ भने उहाँको नम्बर यहीँ छ म पठाइदिन्छु तपाईँहरूलाई लेखिदिन्छु उहाँसँग सिम कार्ड पनि छ एउटा
हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। बाबुको स्वर मलाई मन पर्यो, अरू कम्पोजर, अरू स्टुडियो को अरू अरू युट्युबर दाई साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने स्वर राम्रो छ, यतिको प्रतिभालाई सपोर्ट गर्दा हुन्छ जस्तो लाग्यो। फेरि उहाँहरू वादी समुदाय, पिछडिएको समुदायबाट पनि हुनुहुन्छ, प्रतिनिधि पात्र पनि होला, अहिलेसम्म हुनुहुन्न वादी समुदायबाट सायद, यसरी होइन त्यो भएको कारणले गर्दाखेरि हजुर यतिखेर लाइभ हेर्दै हुनुहुन्छ र बाबुहरूलाई सपोर्ट पनि गर्न चाहनुहुन्छ भने हजुरहरूले इनबक्स गरिदिनु होला, उहाँको एउटा राम्रो गीत बनाइदिन हामी सबैजनाले सक्यौँ भने, उहाँको स्वरको पहिचान गराइदिन सक्यौँ भने इन फ्युचर एउटा राम्रो बाटो होइन उहाँहरूले पाउन सक्नुहुनेछ। चार क्लासमा पढ्थेँ, फाइभ क्लासमा जानु लाग्थेँ, अनि फिस चाहियो भनेर अनि त्यहाँ उ गर्नुभयो नि, त्यो सरकारी स्कुलमा त पैसा लाग्दैन त नि, त्यहाँ उसको के इक्जामको लागि इक्जाम फी तिर्न सक्नु भएन, एकदम दुःख कुरा। यहाँ होस्टेलमा, यहीँ काठमाडौँ होस्टेलमा बस्नुहुन्थ्यो उहाँ, होस्टेलमा बस्थ्यो, कहाँको होस्टेल बन्द भयो अनि त्यसपछि के लकडाउनले गर्दा कोरोनाले होस्टेलमा चाहिँ कसले राखेको थियो यहाँ तिमीलाई? मलाई सानैमा छोडिदिनु भएको थियो बुवा मम्मीले, दुई वर्षको हुँदाखेरि छोडेर जानु, बाली समुदायले मलाई पाले होइन, अनि त्यहाँदेखि उहाँहरूले पालेर ठुलो हल्का हल्का ठुलो भएको थिएँ, त्यसमा मलाई होस्टेलमा हालिदिनु भयो, अनि लकडाउनले गर्दा त जानु पाएन, अनि त्यसरी अब केटाहरूले नल्याउने, केटीहरूलाई मात्र पाल्ने भने, त्यहाँदेखि होस्टेलमा चाहिँ केटाहरूलाई छोड्दै केटीहरूलाई चाहिँ राख्नुभयो गर्ल्स होस्टेलमा, त्यो होस्टेलको अहिले अनि अनि राति हिजो तिम्रो कहाँ बस्यौ भन त, गाडीबाट हिजो ओर्ल्यौ गङ्गाबु बसात पुग्यौ, त्यसपछि के भयो सुनाउ त, धेरैजनाले यो भिडियो सेयर गरेर साथ दिनुहोला, कसैको मन छोयो भने उहाँहरूको लागि सपोर्ट साथ पनि आउन सक्छ, सकेको सपोर्ट जसले उहाँहरूको लागि एउटा राम्रो हामी सबैजनाले वातावरण बनाइदिन सक्यौँ भने राम्रो हुनेछ। ल भोलि हिजो गङ्गाबु आउँदादेखिको कुरा भन त, कसरी के भयो, उहाँ मलाई फोन गर्ने कसले फोन गर्नुभएको थियो? हिजो त्यहाँ हामी बस पार्कमा झऱ्यौँ, त्यो बस पार्कमा अनि एउटा यता होटल थियो क्या त्यहाँ, अनि त्यहाँ अङ्कल पहिला यहाँ उसले नम्बर दिनुभएको थियो, अनि हल्का राति भएपछि त्यहाँ गयौँ, त्यहाँ अनि एउटा त्यहाँ गीत गाउनु पठाउनु भयो होटलको अङ्कलले, अनि त्यहाँ एउटा दाई हुनुहुन्थ्यो क्या, उहाँको छोरा बिरामी हुनु रहेछ, अनि उहाँ हस्पिटलमा लग्नु भएको रहेछ, अनि त्यो हस्पिटलमा जान्छु अनि पछि बिहान आउँछु भन्नुभएको रहेछ, भन्नुभएको थियो, अनि त्यसपछि हामीहरूलाई त्यही एउटा होटलको साहुले हामीलाई त्यहीँ राख्नुभयो, त्यही एक दिनको लागि त्यहीँ राख्नुभयो, अनि त्यसपछि आज कहाँ बस्छौ तिमीहरू? आज हिजो राति, अब आजको राति कहाँ बस्छौ तिमीहरू? पैसा त खेले गेम खेलेर सिधै अघि खेलेर सिधै आयो, कति छ पैसा अब, अनि आज राति कहाँ बस्छौ? भन त तिम्रो यतिखेर धेरैजना लाइभ हेरिरहनु भएको छ, सेयर पनि गरिरहनु भएको छ, स्वर पनि मन पराइरहनु भएको छ, एक दुईवटा अझै गीत गाइदेऊ त सबैजनाको मन छोस्। र बाबु चाहिँ दैलेखबाट आउनु भएको छ, दुवैजना वादी समुदायको हुनुहुँदो रहेछ, यो भिडियो पुरा हेर्नुभयो भने उहाँहरूले को बारेमा बुझ्नुहुनेछ, र एकपल्ट फेरि एउटा गीत गाइदेऊ त लु, मेरो मन बिनाको धनठुलो आउँछ ल सुनाइदेऊ त लु। धन्छलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाले त आकाश पनि भन, मन बिनाको धन्छलो कि धन बिनाको मन, मन बिनाको धन्छलो कि धन बिनाको मन। ल थ्याङ्क यू, ल धेरैजना लाइभ हेरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ, बाबुको स्वर कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला, र यो भिडियो अरू सहयोगी युट्युबर साथीहरूले दाइहरूले हेर्दै हुनुहुन्छ भने यतिको होइन यतिको ट्यालेन्टलाई यतिको भोइसलाई चाहिँ के भन्नुहुन्छ? भोइस पनि एकदम मन पर्यो मलाई होइन, अनि भाइको के भन्छ एउटा साहसी पनि लाग्यो, होइन आर्ट गरेर तपाईँलाई खोज्दै एउटा आफ्नो इच्छा पुरा गर्नको लागि मैले तिमीलाई भेट्छु जस्तो लागेको थियो कि थिएन, मैले भेट्छु जस्तो लागेको थिएन, हुन त मलाई यस्तो फोनहरू यस्तो भेट्ने धेरै कलहरू आउँछ, मैले त्यति धेरै भेट्न त पाएको हुँदैन, आज संयोगवश मैले बाबुहरूलाई भेटेँ, यो जस्तो राम्रै हुनुहुँदो रहेछ र भगवान्ले नै सायद मलाई
भेट भन्नुभयो होला, यसरी भेट्न धेरैजना आइरहनु भएको हुन्छ, धेरैजना आउनु पनि हुन्छ, इनबक्स गर्नुहुन्छ, तर मेरो मनले हुन्छ नि जसरी बाबुहरूलाई भेट्न म अवश्य आएँ, जसरी मैले आफै फोन गरेँ नि तिम्रो कता छौ भनेर होइन, यो कसैलाई गरेको थिइनँ, घरबाट हिँडेको कति यिनीहरू अब घरै छैन नि, यिनीहरू सधैँ बाहिरै होला नि, दैलेखबाट हिँडेको कति भयो, तिन दिन भयो, अब तिमीहरूसँग कति पैसा छ, कहाँ बस्छौ, के खान्छौ, अनि गीत रेकर्डिङ मैले तिमीलाई गरिदिनु पऱ्यो भने चाहिँ एक दुई दिन टाइम लाग्छ होइन, सिकाउनु पऱ्यो तिमीहरूलाई, गीत बनाउनु पऱ्यो, त्यो दिन जेल कहाँ बस्छौ फेरि तिमीहरू, के गर्छौ भन तालु, यहाँ स्टुडियोमा त बस्न मिल्दैन, यहाँ त गीत रेकर्डिङ मात्रै गर्ने हो, तिमीहरू काठमाडौँमा बस्न सक्छौ आफ्नो तरिकाले, जसरी अहिले चलिरहेका छौ त्यसरी हप्ता दिनसम्म बस्न सक्छौ काठमाडौँ, काठमाडौँ तिन दिन हुन्छ, बसमा गयो, हिजो भर्खर गङ्गो पूजा अरे क्या यिनीहरू, आज तिन दिन भयो क्या यिनीहरू, हिजो होटलमा बस्यो होइन, के गर्नु तरिका चाहिँ, ल ठिक छ, सफासे घर पनि गर्ने भयो, तिम्रो अरू अरू कपडाहरू केही बोकेको छौ, ब्यागहरू ए लायौ हिँड्यो है, होटलमा नहुनु नि तिमीहरू, हिजो होटलमा पानी थिएन, र होटलको साउजीलाई पनि धेरै धेरै धन्यवाद हिजो बाबुहरूलाई राखिदिनु भएकोमा, र अब आजको व्यवस्था पनि म बुझ्नेछु बाबुहरूको के छ, यतिको स्वर राम्रो लाग्यो मलाई, बालकुमारी खत्री तपाईँ जतिको गायकले त सङ्गीतकारले यो आवाजलाई मर्न नदिनु होला भनेर लेख्नु भएको छ, थ्याङ्क यू सो मच राजन थापा, झन् धेरैले लाइभ हेरिरहनु भएको छ बाबु, अझै एक दुईवटा गाउँ र तिम्रो बारेमा फेरि पनि भन त अलि ढिलो हेर्नुहुनेहरूलाई, र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला, कोही सहयोगी मनले सपोर्ट गर्न चाहनुहुन्छ भने बाबुको रेकर्डिङको लागि मलाई इनबक्समा खबर गरिदिनु होला, तिम्रो बारेमा फेरि एकचोटि भनिदेऊ त, तिम्रो को हो के हो, ढिलो हाम्रो भिडियो हेर्नुहुनेहरूले पनि थाहा पाउनुहुन्छ, सुरुबाट भन त तिमी कहाँबाट आएको को, अघि सुरुमा भने जस्तै भन, हामी सबभन्दा पहिला सुर्खेतमा थियौँ, सुर्खेतदेखि अनि त्यहाँ गीत गाउँथ्यौँ बजारमै, यस्तै गीत गाएरै पैसा कमाउँथ्यौँ, अनि त्यसपछि अनि त्यहाँबाट नेपालगञ्ज आयौँ, नेपालगञ्ज कोलपुरमा अनि एउटा काउन्टरको दाई हुनुहुन्थ्यो, उहाँले अनि फ्री टिकट दुईजनाको बनाएर अनि खाना पनि फ्री भनिदिनु भयो होटेलमा, अनि त्यहाँ खाना पनि फ्री भनेर अनि ऊ बसमा आयौँ यहाँ झऱ्यौँ, अनि हिजो राति यहाँ हिजो दिवसभरि यही बस यहाँ बजारमै बस पार्कमै गीत गायो, पैसा कमायो, अनि त्यसपछि अनि एउटा बेलुका भयो, अनि माथि यहाँ एसी कम्पनीमा आएको थियौँ, त्यहाँदेखि एउटा अङ्कलले नम्बर दिनुभयो हजुरको, र अनि हजुरको र उता कृष्ण कडेल अङ्कलको दिनुभयो, अनि त्यसपछि अनि कृष्ण दालाई फोन गऱ्यौँ, गरेको थियौँ, व्यस्त भन्नुभयो व्यस्त रहेछ, त्यसपछि तर गयौँ, फेरि बस पार्क अनि त्यहाँ यता आयौँ, त्यहाँ गीत गाउँदै थियौँ, अनि एउटा अङ्कलले भेटाउनुभयो, होटलको अङ्कलले त्यहीँ आफ्नै होटलमा राख्नुभयो, खाना खुवाउनुभयो, संयोगले उहाँ होटलको साउजीहरू मेरो फ्यान हुनुहुँदो रहेछ, उहाँको भाइले फोन गर्नुभएको थियो, दाई म हामी तपाईँको फ्यान हो, यहाँ दुईजना बाबुहरू तपाईँको नाम लिएर आउनुभएको छ, के गर्ने भनेर उहाँहरूले मलाई फोन गर्नुभएको थियो, होटलको नाम थाहा छ तिमीहरूलाई, कार्ड छ कि, म भनिदिन्छु उहाँलाई पनि धन्यवाद दिउँ, एक दुई दिन बाबुहरूलाई सकिन्छ भने हेरिदिनु होला, अलिअलि पेमेन्ट हेरिदिउँला हामी सबैजना मिलेर, खै कार्ड देखाऊ, म होटलको नाम भनिदिन्छु, आज त्यही होटल जान सक्छौ तिमीहरू, सक्छौ नि, राख्छन् राख्नुहुन्छ तिमीहरू, धेरै चकचक नगर न, होटलै छ, म फोन गरेर भनिदिन्छु, गोदावरी गेस्ट हाउस रहेछ यो, गोदावरी प्रोप्राइटर युएन दुलाल, प्रोप्राइटर रिता गुरुङ दुलाल, म फोन पनि गरिदिनेछु, गोदावरी गेस्ट हाउस नयाँ बस पार्क काठमाडौँ नेपाल, उहाँ चाहिँ उहाँहरूलाई हिजो एकजना निशान रिमालले टङ्क सर यी भाइहरूलाई दुई दिनको खाना बस्न म तिर्दिन्छु
तपाईले सहयोग तिर्छु पैसा तपाईले सहयोग गर्नुपर्छ भन्दै हुन्छ। थ्याङ्क यू सो मच। यसरी बाबुहरूलाई सपोर्ट हुन्छ पक्कै पनि। एक हप्ता पन्ध्र दिन बाबुहरू यहाँ बस्न सक्यो भने होइन मैले प्रोजेक्ट गरिदिन सक्छु होला। आजको भोलि त हुँदैन, क्रिएसन गर्नु पऱ्यो, बाबुहरूलाई सिकाउनु पऱ्यो। तर केही दिन बस्नको लागि बाबुहरूले सपोर्ट गरिदिनु होला। र गोदावरी गेस्ट हाउस को दुवै प्रोप्राइटर सबैलाई धेरै धेरै धन्यवाद। टिमलाई, बाबुहरूलाई हिजो हेराइदिनु भयो। र कोही युट्युबर साथीहरू हुनुहुन्छ भने बाबुहरूलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ, किनभने उहाँको स्वर राम्रो छ, राम्रोलाई हामीले प्रोत्साहन गर्नु पनि पर्छ। युएन दुलाल सर अनि रिता गुरुङ दुलाल, उहाँ दुवैजना सहयोगीलाई धेरै धेरै धन्यवाद। म कल गर्नेछु बाबुहरूलाई, एक दुई दिन मिल्यो भने हामी सबैजनाले सपोर्ट गरौँ। यो राख ल है, ल एउटा फेरि गीत गाइदेऊ त तिमी। उनीहरू वादी समुदायको हुनुहुँदो रहेछ, हजुरहरूले बुझ्नुभएको छ वादी समुदायको बारेमा। वादी समुदायको भएर पनि यति ठुलो आँट गरेर काठमाडौँसम्म आउनु, त्यो पनि फेरि टङ्क बुढा थियो कि लाई भेट्ने आशाले आउनु। तिमीलाई कस्तो लागिरहेछ अहिले मलाई भेट्दा? राम्रो लागेछ। मेरो बारेमा तिमीले के सुनेका थियौ? तिमीहरूलाई मेरो बारेमा चाहिँ के थाहा थियो भन त? को टङ्क बुढा थियो कि भनेको? पहिला हजुरलाई हामीले भिडियोमा टिभीमा देखेका थियौँ, अनि उहाँसँग भेट्न मलाई राम्रो हुन्थ्यो भने मनमनै सोच्थ्यौँ भने त्यसपछि, अनि आज भेट्न पायो, धेरै लाग्यो, राम्रो लाग्यो। ओके, धेरैजनाले हाम्रो यो भिडियो सेयर गर्नुभएको छ, पक्कै पनि बाबुहरूलाई सपोर्ट आउनेछ, हामीले हेर्नेछौँ। एउटा फेरि सुनाइदेऊ त स्वर ल, जुन गीत गाए पनि हुन्छ। अर्को मजाको कुरा के छ भने, ऊ बाबु चाहिँ साथी रहेछन् भाइको, ऊ गाउने होइन तर उसको लागि ऊ पनि सँगैसँगै यत्रो स्ट्रगल मिहिनेत गरिरहेका छन् यो साथी होइन, यो जोडी यसरी नै साथ दिनु है उसलाई। ल गाउ त। कर्णाली फुल चढनी तिमी समय मसानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौतले नब गौत मनमा भो खलबली, भगवान नै बलबी बको मुद्दा चल। तिमीले सुरुमा गाऊ गीत, गाऊ त सुरुमा मलाई सुनाऊ गीत, स्टार्टमा राम्रो गाथ्यो। धन सम्पत्ति मरनु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन। ओके, थ्याङ्क यू, थ्याङ्क यू। ल बाबुहरूको स्वर राम्रो छ, हामी धेरै हामी त रेकर्डिङको टाइममा थियौँ, अब थोरै हामी त पनि जानेछौँ बाबुहरूलाई अन्तिम। र बाबुहरूको राम्रो छ, बाबुको भोइस यतिको राम्रो छ होइन, यो आर्टलाई पनि हामी सेल्युट गर्छौँ, यहाँसम्म आइपुगेका छन् हेरौँ। र धेरैजनाले प्रतिक्रिया दिइरहनु भएको छ, कमेन्टहरू पनि पढ्नेछु, हामीले कसरी सपोर्ट गर्दा ठिक होला कि ठिकै छ। तिमीहरूको अब तिमीलाई मैले यहाँबाट हुँदैन भनेर घर फर्काएँ भने के गर्छौ घर गएर? मैले तिमीलाई अलग तिमीहरूको गीत बनिँदैन, तिमीहरू घर जाऊ मैले भने तिमीहरू के गर्छौ? होइन भनौँ न, के गर्छौ तिमीहरू? तिमीहरूलाई सबैजनाले भिडियोमा हेराउनु भएको छ, तिमीहरू कतै फटाइ कामहरू त्यस्तो खाने चोर्ने यताउता गर्दैनौ नि, किनभने भिडियोमा तिमीहरू देखि सबैजनाले देखिरहनु भएको त्यस्तो गर्नु हुँदैन है। बरु गीत गाऊ, बरु गीत गाऊ, बाटोमा गीत गाउँदैछौ जे गर्दैछौ असल तरिकाले होइन अलि गर, तर त्यस्तो है काठमाडौँमा छौ कसै त्यो त्यस्तो सङ्गतमा नलाग्नु, त्यस्तो कामहरू नगर्नु ल है। तिमी गर्दैनौ तिमीहरू? ओके, अब तिमीहरूको लागि के हुन्छ हामी सल्लाह गर्छौँ, तिमीहरू कन्ट्याक्टमै रहनेछौ। र तिमीहरूको फोन नम्बर पनि म यहाँ हालिदिन्छु, कसैले सपोर्ट गर्न चाहनुभयो भने सपोर्ट गरिदिनु होला। होटलको हुनसक्छ, खाना बस्नलाई केही समयलाई हजुरहरूलाई सपोर्ट गर्नु त्यस्तो लागेछ भने सपोर्ट गरिदिनु होला। म बाबुको नम्बर पनि यहाँ हालिदिन्छु, उनीहरूले जुन मोबाइल बोकेका छन् दैलेखबाट। र दैलेखबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूको ठाउँको यो बाबुहरू यहाँसम्म आइपुग्नु भएको छ। र कोही मीडिया पत्रकार साथीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँको स्वर मलाई चाहिँ ठिक लाग्यो है, यतिको स्वरलाई कसैले सपोर्ट गरिदिन सक्नुहुन्छ, सपोर्ट गर, म नम्बर हालिदिन्छु त्यसमा कन्ट्याक्ट गर्नुहोला। थ्याङ्क यू सो मच। ल अब आज के गर्ने केटाहरूलाई म अफेयरमा सल्लाह दिनेछु। थ्याङ्क यू सो मच।